बाइबल अध्ययनमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अन्त सर्वप्रथम म क्षमा माग्न चाहन्छु। हिजो म धेरै व्यस्तताको कारणले यो क्लास रेकर्ड गर्न पाएन, त्यसैले बुधबारको सट्टामा म यो बिहिबार रेकर्ड गर्दैछु। अन्त यो ढिलाइको निम्ति म हजुरसँग क्षमा माग्न चाहन्छु। हुन्छ, हामी आज चाहिँ हाम्रो पाठ नम्बर 18 हेर्नेछौँ। अन्त हामी जुन यो क्लास सुरु गर्नुभन्दा अघि चाहिँ हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति, अन्त विशेष गरी यो क्लासको निम्ति। हजुरको पवित्र आत्माको उपस्थिति र अभिषेक हाम्रो साथमा रहोस् र हजुरको वचनको गहिराई सिक्नमा, बुझ्नमा, हाम्रो जीवनमा लागू गर्नमा हजुरले सहायता गरौँ। हरेक हामी जो आज यो क्लासमा सहभागी हुन्छौँ, हरेकलाई प्रभु हजुरले आफ्नो अभिषेक दिनुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। गएको क्लासमा हामीले जुन यो प्रतीक सम्बन्धमा अध्ययन गर्दै थियौँ, अन्त हामीले यो भनेको थियौँ कि परमेश्वरले चाहिँ तोडेको हृदयहरू प्रति जुन चाहिँ सेवा गर्न चाहनुहुन्छ, सेवकाई गर्न चाहनुहुन्छ। अन्त उहाँले चाहिँ हाम्रो आत्मासँग चाहिँ आफ्नो पवित्र आत्मासँग सञ्चार गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो हृदयमा जुन चाहिँ लेख्नु भएको छ, हृदयको पाटीमा भनेर पनि हामीले सिकेका थियौँ। अन्त साथसाथै हामीले चाहिँ जुन पुरानो करारमा भएको पाल चाहिँ जुन नयाँ करारमा जुन ख्रीष्टको प्रतीक भनेर हामीले हेऱ्यौँ होइन। ख्रीष्टको ईश्वरीयता र साथसाथै उहाँको मानवताको प्रतीक होइन, जुन यो पालको भित्री र बाहिरी भागले चाहिँ प्रतिनिधि गर्दछ। अन्त साथसाथै हामीले यो पनि भनेको थियौँ कि जुन पाल चाहिँ मण्डलीको प्रतीक पनि हो है। अन्त पालको बाहिरी रूप जस्तो सुकै भए तापनि भित्री रूपमा चाहिँ त्यहाँ परमेश्वरको उपस्थिति छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गरेका थियौँ होइन। हुन्छ, आज चाहिँ हामी पाल सम्बन्धीमा नै हाम्रो अध्ययन गर्नेछौँ। अन्त पालमा भएको विभिन्न जुन चाहिँ कुराहरू, सामग्रीहरूको बारेमा हामीले त्यो अध्ययन गर्नेछौँ। त्यहाँ भएको विभिन्न ठाउँहरूको बारेमा चाहिँ हामी अध्ययन गर्नेछौँ। अन्त सर्वप्रथम जुन पालको चाहिँ एउटै द्वार थियो होइन। अन्त यो द्वार होइन चाहिँ यो द्वार बनाइएको जुन चाहिँ सामान चाहिँ जुन महापवित्र स्थान बनाइएको सामान थियो, त्यही सामानले चाहिँ बनाइएको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। हजुरले याद गर्नुभयो भने जुन चाहिँ महापवित्र स्थानको भित्री भाग चाहिँ जुन सुती कपडाले बनाइएको थियो, जसमा चाहिँ निलो, बैजनी र रातो होइन धागो जुन चाहिँ मिसाइएको थियो होइन। त्यसैले चारवटा रङ होइन, सुती सेतो हुन्छ, सुतीमा जुन चाहिँ निलो, रातो र बैगुनी होइन। सेतोले परमेश्वरको धार्मिकतालाई प्रतिनिधि गर्छ, निलोले चाहिँ परमेश्वरको स्वर्गीय स्रोतलाई प्रतिनिधि गर्छ र रातोले चाहिँ येशू ख्रीष्टको बलिदानलाई प्रतिनिधि गर्दछ। अन्त बैगुनले चाहिँ येशू ख्रीष्टको राजकीयतालाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त प्रस्थान 27:16 यसरी लेखिएको छ, चोकको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्, त्यसमा बुट्टा हाल्नेको काम होस्, त्यसको खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै हुन् होइन। त्यसैले यो जुन चाहिँ द्वार अथवा ढोकाले चाहिँ जुन येशू ख्रीष्टलाई प्रतिनिधि गर्दछ, किनकि येशू ख्रीष्टले
यूहन्ना 10 अध्यायको 7देखि 9 पदमा भन्नुभएको छ। यसकारण यसोले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिमीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कामा चढ्न पाउनेछ। होइन, जसरी पालमा चाहिँ एउटै ढोका एउटै द्वार मात्र थियो, हामी मानिसको निम्ति पनि परमेश्वरको उपस्थितिमा जानको लागि चाहिँ एउटै ढोका मात्र छन्, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। त्यसैले येशू ख्रीष्टले चाहिँ आफूलाई ढोका भनेर चाहिँ परिचय गर्नुभएको हामी पाउँदछौँ। अन्त साथसाथै हामीले चाहिँ जुन चाहिँ त्यो पालको वरिपरि चाहिँ होइन जुन बाना थियो होइन, जसले चाहिँ एउटा होइन जुन चाहिँ पर्खाल होइन लुगाको पर्खाल थियो, अन्त त्यो पर्खाल 7 फिट उचाइ थियो है। अन्त वरिपरि होइन त्यो जुन चाहिँ ढोका बाहेक अरू सबै चाहिँ वरिपरि यो पर्खालले चाहिँ घेरेको थियो। अन्त त्यो पर्खालको खम्बाहरू चाहिँ जुन काँचले बनेको थियो। अन्त काँचले चाहिँ के प्रतिनिधि गर्दछ? काँचले चाहिँ जुन मानिसप्रति भएको न्यायलाई चाहिँ प्रतिनिधि गर्दछ। त्यसैले मानिसप्रति होइन न्याय होइन, वरिपरि न्याय छ, सबैतिरपट्टि न्याय छ, तर त्यो न्यायबाट जुन चाहिँ छुटकारा चाहिँ येशू ख्रीष्ट जो चाहिँ ढोका हुनुहुन्छ, द्वार हुनुहुन्छ होइन, येशू ख्रीष्टमा चाहिँ त्यो न्यायबाट चाहिँ छुटकारा छ है। अन्त जो व्यक्ति येशू ख्रीष्टद्वारा बाहेक जो व्यक्ति जुन परमेश्वरको उपस्थितिमा आउन खोज्छ होइन, अन्त जो ख्रीष्टद्वारा आउँदैनन् तिनीहरूलाई चाहिँ होइन चोर भनेर चाहिँ उल्लेख गरिएको छैन। किनकि येशू ख्रीष्टले यूहन्ना 10:1 के भन्नुभएको छ? साँच्चै म तिमीलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो होइन। त्यसैले हामी परमेश्वरको उपस्थितिमा आउनको निम्ति होइन अरू कुनै बाटो छैन, अरू कुनै ढोका छैन होइन। येशू ख्रीष्ट मात्रद्वारा हामी परमेश्वरको अगाडि आउन सक्छौँ। नत्र भने होइन अरू प्रयास चाहिँ होइन प्रयास गर्नेहरूलाई चाहिँ चोर र डाकु भनेको हामी पाउँदछौँ। अन्त येशू ख्रीष्टले पनि भन्नुभएको छ यूहन्ना 14:6 येशूले तिनलाई भन्नुभयो, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका आउन सक्दैन होइन। त्यसैले एउटै होइन मानिसको निम्ति एउटै विकल्प छ, अन्त त्यो विकल्प चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अन्त जब त्यो पालको ढोकाभित्र प्रवेश गरेपछि चाहिँ ठ्याक्क प्रवेश गर्नुभन्दा अगाडि त्यहाँ चाहिँ बलि चढाउने एउटा वेदी थियो है। यो चाहिँ पहिलो कुरा होइन जुन चाहिँ त्यो ढोका प्रवेश भएपछि देख्ने होइन थियो है। अन्त यो वेदीले चाहिँ येशू ख्रीष्टको प्रतिनिधि गर्दछ, किनकि त्यो वेदीमा चाहिँ जुन विभिन्न बलिहरू चाहिँ होइन जलाइन्थ्यो है। अन्त जुन त्यो वेदीमा चढाउने बलिहरूले चाहिँ येशू ख्रीष्टलाई प्रतिनिधि गर्दछ है। अन्त यो वेदी पनि होइन यो जुन चाहिँ बलिको वेदी पनि जुन चाहिँ काँचले बनाइएको थियो। अन्त अघि मैले भने काँचले चाहिँ बाइबलमा चाहिँ न्यायलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त त्यो न्याय मानिसप्रति भएको न्याय होइन पापप्रति मानिसको पापप्रति भएको न्यायलाई चाहिँ जुन येशू ख्रीष्टको बलिदानले चाहिँ हटाइयो होइन। किनकि 2 कोरिन्थी 5:21 भन्दछ
किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नेहरूले परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो हैन। येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति बलि बनाइएको कारणले चाहिँ हामी प्रति भएको न्याय चाहिँ परमेश्वरले हटाउनु भएको छ। अन्त न्यायको सट्टामा, दोषको सट्टामा, दण्डको सट्टामा परमेश्वरले चाहिँ आफ्नो धार्मिकता ख्रीष्टद्वारा हामीलाई दिनुभएको छ है। अन्त हामी यो कुरा पनि पाउँछौँ बाइबल कि ख्रीष्टलाई न्याय हैन, ख्रीष्टप्रति न्याय आउनु चाहिँ परमेश्वरको योजना थियो भन्ने कुरा हैन। कारण परमेश्वरको जुन चाहिँ मानिसप्रतिको क्रोधको सन्तुष्टि ख्रीष्टको बलिदानद्वारा मात्र हुन सक्थ्यो हैन। त्यसैले यशाया अगमवक्ताले यशाया 53:10 भन्दछ, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भएर तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। त्यसरी परमेश्वरको योजना थियो कि ख्रीष्टलाई, आफ्नो एकमात्र पुत्रलाई चाहिँ जुन हाम्रो सट्टामा हैन, जुन कष्ट हैन, क्रुसको कष्ट पाउन अन्त उहाँलाई बलिदान गर्न है, कि त्यो बलिदानद्वारा चाहिँ हामीहरू हैन, जुन परमेश्वरको दण्डबाट, परमेश्वरको दोषबाट, परमेश्वरको न्यायबाट चाहिँ बच्न सकौँ हैन। अन्त साँच्चै नै ख्रीष्टको त्यो सिद्ध रगतको बलिदानले चाहिँ परमेश्वरको जुन चाहिँ पापप्रतिको क्रोधलाई चाहिँ सन्तुष्टि पारेको छ, अथवा हामीले भन्न सक्छौँ हामी चाहिँ ख्रीष्टको रगतद्वारा परमेश्वरको अगाडि प्रायश्चित भएका छौँ। अनि हामी यो कुरा पनि पाउँछौँ कि येशू ख्रीष्टले चाहिँ आफ्नो जीवन हैन, आफ्नो प्राण चाहिँ कसैको करकापले हैन दिनु भएन, तर आफ्नै स्वइच्छाले दिनुभयो भनेर हैन। यूहन्ना 10:17-18 लेखिएको पाउँछ, पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नै प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट आएको छु हैन। त्यसैले हामीले यो कुरा सिक्नुपर्छ कि येशू ख्रीष्ट चाहिँ क्रुसमा बलिदान हुनु चाहिँ हैन परमेश्वरको योजना थियो। अन्त यो योजनामा चाहिँ येशू ख्रीष्ट उहाँको पुत्र चाहिँ आफ्नो स्वइच्छाले चाहिँ सहभागी हुनुभएको थियो हैन। कसैले उहाँलाई चाहिँ जबरजस्त हैन क्रुसमा जुन चाहिँ टाँगेको होइन हैन, तर परमेश्वरकै इच्छा र योजना अनुसार चाहिँ उहाँ क्रुसमा चाहिँ हैन अर्पण हुनुभएको भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ हैन। कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, अन्त येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। अन्त येशू ख्रीष्टले चाहिँ हामीलाई पापबाट छुटकारा गर्न आफै नै हैन, आफ्नै इच्छाले चाहिँ हैन उहाँ क्रुसमा आफूलाई अर्पण गर्नुभयो हैन, बलिदान गर्नुभयो है। अन्त यूहन्ना 2:9 भन्दछ, तर म धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो पुरा गर्नेछु। उद्धार परमप्रभुबाट नै हुन्छ है। त्यसैले उद्धारको योजना परमेश्वरबाट हो, अन्त साथसाथै उद्धारको कार्य पनि परमेश्वरबाट नै हो हैन। अन्त हामी यो कुरा भन्दछौँ कि पिताले हैन त्रिएकताको जुन चाहिँ उद्धारको मानिसको उद्धारको कार्यमा चाहिँ त्रिएकताकै सहभागिता छ हैन। पिता, परमेश्वर पिताले चाहिँ जुन चाहिँ उद्धारको योजना गर्नुभयो हैन, अन्त येशू ख्रीष्ट पुत्रले चाहिँ त्यो उद्धारको योजना कार्य गर्नुभयो। अन्त पवित्र आत्माले चाहिँ त्यो
कार्यलाई चाहिँ मानिसहरूप्रति प्रकाशमा ल्याउनुहुन्छ है। अन्त उद्धार होइन परमेश्वरबाट मात्र हुन्छ होइन, मानिसले आफैले चाहिँ उद्धार पाउन सक्दैन। अन्त जुन बाइबल धर्मशास्त्रले यही कुरा बताउँदछ कि उद्धार चाहिँ होइन ख्रिस्टद्वारा मात्र मानिसले पाउन सक्छ होइन। परमेश्वर यो पृथ्वीमा आफै नै मानिसको रूपमा आएर जुन मानिसले गर्न नसक्ने कार्य चाहिँ होइन उहाँले गर्नुभयो र मानिसको निम्ति बलि भएर चाहिँ क्रुसमा मर्नुभयो। त्यसैले जुन त्यो वेदी र त्यो वेदीमा चढाइने जुन चाहिँ बलिहरूले चाहिँ क्रुसलाई अनि क्रुसमा गरिएको ख्रिस्टको बलिदानलाई चाहिँ प्रतिनिधि गरिन्छ। अन्त साथसाथै हामी के पनि पाउँछौँ भने त्यो वेदीमा भएको त्यो बल्ने आगो होइन, त्यो आगो चाहिँ निरन्तर बलि राख्दथ्यो है। अनि त्यो आगोको सुरुवात कहाँ भएको थियो त होइन। यो कुरा चाहिँ हामी लेवी 9:24 पाउँछौँ। त्यहाँ यसरी लेखिएको छ, परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो र मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। त्यसैले जुन चाहिँ पहिलो बलिदान जुन यो पाल निर्माण भएपछि गरिएको बलिदानलाई चाहिँ होइन जुन परमेश्वरले चाहिँ आगो पठाएर चाहिँ त्यो बलिदान जलाइएको कुरा होइन हामी पाउँदछौँ। अन्त त्यसपछि चाहिँ त्यो आगो चाहिँ बलिराखेको कुरा चाहिँ हामी पाउँदछौँ होइन। त्यसैले त्यो जुन चाहिँ आगो चाहिँ परमेश्वरबाट आएको थियो होइन। अनि त्यो आगोले चाहिँ त्यो बलिलाई भस्म पारेको कुराले चाहिँ एउटा न्यायको पनि प्रतिनिधि गर्छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ होइन। आगोले सबै जलाएर होइन भस्म पार्नु चाहिँ त्यो न्यायको प्रतिनिधि पनि हो। अन्त साथसाथै जुन लेवीको पुस्तक 10:1-3 चाहिँ जुन मानिसले चाहिँ परमेश्वरको आगो बाहेक अरू होइन नौलो होइन जुन आगो ल्याएको खण्डमा चाहिँ होइन त्यो कुरा चाहिँ परमेश्वरले स्वीकार गर्नु हुँदैन होइन। त्यो कुराको परिणाम पनि हुन्छ होइन। हजुरले लेवी 10:1-3 पद पढ्नु भएको छ भने त्यहाँ हारुनका छोराहरू नादब र अबिहुले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धुप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुमा को सामु मरे। तब मोसाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूको सामु म महिमित हुनेछु। हारुन चुप बसे होइन। त्यसैले यहाँ एउटा चेतावनी छ होइन कि हामी परमेश्वरको अगाडि आउँछौँ भने हामी चाहिँ उहाँको तरिकाले आउनु पर्यो होइन, कि आफ्नो तरिकाले होइन होइन। जुन हारुनको छोराहरू नादब र अबिहुले चाहिँ होइन आफ्नै जुन चाहिँ तरिकाले चाहिँ परमेश्वरको अगाडि आए होइन। अन्त जुन त्यो धुपौरोमा उनीहरूले चाहिँ जुन परमेश्वरको आगो होइन तर अरू कुनै होइन जुन चाहिँ आगो ल्याएको थिए। अन्त ल्याएको कारणले चाहिँ उनीहरूलाई परमेश्वरको आगोले चाहिँ होइन आएर जलाइदियो है। निकै जुन चाहिँ कठिन होइन परिणाम उनीहरूले भोग्नु पर्यो होइन। यसबारेमा चाहिँ हारुनले चाहिँ चुप लागेर बसेको छ होइन। उसले चाहिँ मोसाप्रति चाहिँ प्रतिक्रिया गर्न सक्दैन, किनकि जे परमेश्वरले गर्नुभयो उहाँले ठिक गर्नुभयो है। अन्त एकजना जुन एउटा रुसको पास्टरले चाहिँ एकचोटि आफ्नो घरमा चाहिँ जुन चाहिँ बत्ती गयो रहेछ। अन्त बत्ती गएको कारण चाहिँ उसले चाहिँ के भयो रहेछ भनेर चाहिँ
जुन चाहिँ त्यो बत्ती आउने मूल स्रोतमा गए रहेछ होइन। अन्त त्योमा चाहिँ एउटा डिब्बा रहेछ। अन्त त्यो डिब्बामा चाहिँ चेतावनी दिएको थियो होइन, यो चाहिँ नछु, यहाँ चाहिँ धेरै जुन चाहिँ बिजुलीको करेन्ट छ होइन, त्यसरी सावधान भनेर त्यहाँ चेतावनी दिएको थियो। तर त्यो पास्टरले चाहिँ आफूलाई बत्ती चाहिएको कारणले के रहेछ है भनेर एउटा स्क्रुड्राइभर लिएर चाहिँ त्यो खोल्न खोज्दाखेरि चाहिँ त्यो जुन चाहिँ बिजुलीको करेन्टले चाहिँ उसलाई झपारेर ऊ एकछिन चाहिँ होइन, केही समय चाहिँ होइन, जुन चाहिँ त्यहाँबाट उछिटिएर केही समय अन्धो पनि भयो होइन। अन्त केही समयपछि उसले बल्ल आँखा देख्न थाल्यो होइन। अन्त यसले चाहिँ के उदाहरण दिन्छ भने कि परमेश्वर पवित्र हुनुहुन्छ होइन, अन्त परमेश्वर शक्तिशाली हुनुहुन्छ। अन्त उहाँको हामी सेवा गर्न चाहन्छ भने यो कुरा बुझेर चाहिँ हामी एकदम होसियार साथ होइन हामी उहाँको अगाडि आउनु पर्दछ होइन। हामी सेवा गर्ने भनेर चाहिँ आफ्नो मनपरी सेवा चाहिँ गर्न मिल्दैन, तर परमेश्वरको पवित्रतालाई चाहिँ हामीले आदर गरेर होइन, त्यसप्रति भय गरेर चाहिँ हामी उहाँका अगाडि आउँछौँ र सेवा गर्छौँ होइन। याकुब 3 अध्यायको 1 पदले यसरी भन्दछ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ होइन। हुन त मानिसहरू धेरैले परमेश्वरको सेवा गर्न चाहन्छन् होला, अन्त परमेश्वरको वचन सिकाउन चाहन्छन् होला, तर हामी चाहिँ होसियारसँग गर्नुपर्छ होइन। किनकि हामीले चाहिँ त्यो शिक्षा गलत रूपले हामी दिन्छौँ भने त्यसप्रति हामीलाई चाहिँ न्याय होइन हुँदछ। अन्त शिक्षकहरूको न्याय चाहिँ अरू सामान्य मान्छेको न्यायभन्दा डबल हुन्छ। कारण किन? कारण उनीहरूले आफूले मात्र होइन सिकाइराखेका छैनन्, अरूलाई पनि सिकाइराखेका छन्। अन्त यदि गल्ती सिकाइराखेका छन् भने आफू मात्र गल्ती भएन, अरूलाई पनि गल्ती गराइराखेको हुन्छ होइन। त्यसैले उसको उत्तरदायित्व चाहिँ होइन अरूको भन्दा अझ होइन जुन चाहिँ कठोर छ भन्ने कुरा हामी पाउँछौँ होइन। किनकि उसले आफ्नोलाई मात्र लेखाएन, तर अरू जसलाई उसले सिकाउँदछ त्यसको निम्ति पनि उसले लेखा लिनु पर्दछ है। अनि पावलले यसरी पनि भन्दछ होइन, गलाती 3:3 के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ होइन। भन्नुको अर्थ चाहिँ जुन कुरा परमेश्वरले चाहिँ सुरु गर्नुभएको छ त्यो कुरा चाहिँ हामीले चाहिँ आफूले चाहिँ पुरा गर्न सक्दैनौँ होइन। परमेश्वरले सुरु गर्नुभएको कुरा उहाँले नै पुरा गर्नुहुन्छ। अन्त हामी विशेष गरी हामी सेवा गर्नेहरू होइन, जुन हाम्रो सेवकाई, हाम्रो बलवट, हाम्रो उद्धार सबै कुरा परमेश्वरबाट आएको हो। अन्त हामीले परमेश्वरको इच्छा अनुसार, परमेश्वरको अगुवाई अनुसार, परमेश्वरको अभिषेक अनुसार हामी गर्नु पर्दछ होइन। तर हामीले आफ्नै प्रयासमा होइन, मानवीय सोचमा, प्राकृतिक शक्तिमा गर्छौँ भने त्यो कुरा चाहिँ परमेश्वरले स्वीकार गर्नु हुँदैन होइन। त्यसैले जुन यो आगोको सम्बन्धमा होइन, एउटा त परमेश्वरको ईश्वरीय आगो छ भने अन्त अर्को चाहिँ मानिसबाट होइन जुन चाहिँ उत्पादन गर्न खोजेको आगो होइन। अन्त यसरी यो कुरालाई चाहिँ यशायाले चाहिँ यसरी वर्णन गर्दछ, यशाया 50:10 होइन, तिमीहरूमध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासका कुरा पालना गर्छ। ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्नो परमेश्वरमा भर पारोस् भनेर चाहिँ त्यहाँ लेखिएको छ। अन्त त्यहाँ जुन चाहिँ अङ्ग्रेजी बाइबलमा चाहिँ के भनेको छ भने कि मानिसले चाहिँ आफ्नै आगो बनाउन चाहिँ प्रयास गर्छ, अथवा झिल्का होइन, जुन चाहिँ आगो बल्नु भन्दा अगाडि एउटा झिल्का हुन्छ नि त होइन। हजुरले आगो यदि जुन चाहिँ बाल्न खोज्दाखेरि 2टा ढुङ्गालाई चाहिँ एकदम होइन रगट्यौँ भने होइन, पहिला जुन मार्चिस लाइटर नहुँदाखेरि चाहिँ मानिसहरू चाहिँ त्यो ढुङ्गा रगटेर चाहिँ आगो बनाउन प्रयास गर्थे होइन। अन्त झिल्का आएपछि चाहिँ त्यसबाट चाहिँ आगो बनाउँथे होइन। अन्त मानिसको प्रयास चाहिँ त्यस्तो हुन्छ होइन। परमेश्वरको आगो चाहिँ अनन्तको आगो, ईश्वरीय
आगो हो भने मानिसको चाहिँ प्रयासको आगो चाहिँ त्यो झिल्का जस्तो होइन, बल्न पनि सक्छ नबल्न पनि सक्छ होइन। अन्त जसरी बलिराखेको आगोले पो ज्योति दिँदछ, त त्यो झिल्काले चाहिँ के ज्योति दिन सक्छ र त्यसले सक्दैनन् होइन। त्यसैले मानिसले जुन चाहिँ बनाउन खोजेको आगोलाई चाहिँ एउटा झिल्कासँग तुलना गरेको चाहिँ अस्थायी होइन, त्यो चाहिँ निरन्तर बोल्न सक्दैन, त्यो अस्थायी हो। अन्त यसले चाहिँ होइन, यो अस्थायी भएको कारणले चाहिँ यसले चाहिँ मानिसमा भएको एउटा जुन चाहिँ मानवीय सोच, अन्त जुन चाहिँ मानिसमा भएको त्यो भावना होइन, एक क्षणमा एकदम खुसी, एक क्षणमा निराश होइन, अङ्ग्रेजीमा भन्छ त्यसलाई चाहिँ इमोसनलिजम होइन, भावनाले चाहिँ प्रेरणा हुनु होइन। अन्त त्यसले चाहिँ हामी होइन, त्यसद्वारा त्यो जुन चाहिँ मानवीय जोस जागर होइन, फुर्ती होइन ले चाहिँ परमेश्वरको सेवा गर्न सक्दैन। अन्त हित उपदेश 3 अध्यायको 5 र 6 पदले यसरी भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तिम्रो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झ र उहाँले तिम्रो मार्गहरू सोझा तुलाइदिनुहुनेछ होइन। अन्त कति मानिसहरू प्राकृतिक हिसाबले एकदम बुद्धिमानी होला होइन, धेरै कुरा उसले जान्न सक्ला, तर उसले आफ्नो जुन चाहिँ ज्ञानले, आफ्नो बुद्धिले होइन, आफ्नो समशक्तिले चाहिँ परमेश्वरको सेवा गर्न, परमेश्वरको कामहरू गर्न चाहिँ सक्दैन होइन। तर हामी होइन प्राकृतिक हिसाबले जतिसुकै कमजोर भए तापनि होइन, दुर्बल भए तापनि होइन, हाम्रो सायद प्राकृतिक होइन बौद्धिक सोच जुन चाहिँ सीमित छ होला, तर हामी परमेश्वरमा भरोसा गर्छौँ भने परमेश्वरले हाम्रो मार्गहरूलाई चाहिँ सोझा पार्नु हुन्छ। अनि त्यसपछि चाहिँ जुन त्यो वेदीपछि चाहिँ होइन, वेदीको छेउमा अर्को एउटा सामग्री थियो। अन्त त्यो चाहिँ एउटा काँचको जुन चाहिँ बाटा होइन, काँचको एउटा बाटा थियो, जस बाटामा चाहिँ जुन पुजारीहरूले आफ्ना हातहरू धुन्थे र आफ्ना खुट्टाहरू धुँदथे होइन। अन्त यो कुरा चाहिँ हामी प्रस्थान 30 अध्यायको जुन चाहिँ 18देखि 21 र प्रस्थान 38को 8मा लेखिएको पाउँदछौँ होइन। प्रस्थान 30 अध्यायको 18 र 21मा यसरी लेखिएको छ, धुनलाई काँसाको बाटा बना, त्यसको खुट्टा पनि काँसाको होस्, त्यो भेट हुने पाल र वेदीको बीचमा राखेर त्यसमा पानी हाल्नु। त्यस पानीले हारुन र त्यसका छोराहरूले आफ्ना आफ्ना हात घोडाहरू धोउन्। जब तिनीहरू भेट हुने पालमा पस्छन् कि वेदीनेर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछ, तब तिनीहरूले यही पानीले हात घोडा धोउन् र तिनीहरू नमरुन्। यो हारुन र त्यसका सन्तानका निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्। र साथसाथै प्रस्थान 38को 8मा लेखिएको छ, तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका ऐनाबाट काँसाको धुने भाँडा र त्यसका खुट्टा बनाए है। अन्त जुन काँसाले चाहिँ अघि मैले भनिसिद्धे न्यायको जुन चाहिँ प्रतिनिधि गर्दछ। अन्त जुन त्यो काँसामा राखिने पानी र अन्त त्यसको त्यो धुवाईको कार्यलाई चाहिँ जुन परमेश्वरको वचनले हामीलाई धोएको जस्तै होइन धुन्छ भन्ने कुरालाई चाहिँ प्रतिनिधि गर्दछ होइन। किनकि हामी नयाँ करारमा एफएसी 5:26मा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। त्यसलाई भन्नाले चाहिँ मण्डलीलाई होइन। त्यसैले परमेश्वरले चाहिँ मण्डलीमा भएका जनहरूलाई चाहिँ आफ्नो वचनले चाहिँ धोएर पवित्र पार्नुहुन्छ है। अन्त हामीले यो कुरा बुझ्दछौँ कि हाम्रो उद्धार, हाम्रो मुक्ति चाहिँ जुन परमेश्वरको पुत्र येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा भएको हो होइन। अथवा नयाँ करारको सन्दर्भमा है जुन वेदीमा चढाएको बलिद्वारा चाहिँ मानिसहरूले चाहिँ होइन
जुन चाहिँ त्यो उद्धारको प्रतीक पाएका छन् होइन। अन्त जसरी होइन हाम्रो मुक्ति र उद्धार क्रिस्टको बलिदानबाट भएको हो, तर जब हामी मुक्ति पाइसकेपछि हामी होइन पवित्र जीवन जिउनु पर्छ। अन्त त्यो चाहिँ कसरी सम्भव छ? मुक्ति क्रिस्टको बलिदानद्वारा सम्भव छ। तर हाम्रो पवित्र येशू क्रिस्टसँगको हिँडाइ चाहिँ होइन जुन चाहिँ वचनको शुद्धिकरणबाट चाहिँ होइन वचनको धुवाइबाट चाहिँ होइन हाम्रो पवित्रकरण हुँदछ है। त्यसैले त्यो पानीले चाहिँ होइन त्यो पानीले चाहिँ वचनलाई प्रतिनिधि गर्दछ। अन्त त्यो पानीको धुवाइले चाहिँ हाम्रो पवित्रकरणलाई चाहिँ प्रतिनिधि गर्दछ होइन। त्यसैले उद्धार र पवित्रकरण होइन हुन त हामीले परमेश्वरको जुन चाहिँ ख्रिस्टद्वाराको उद्धारको कार्यलाई होइन निरन्तर रूपमा हामी मनन गर्छौँ। तर हाम्रो यो जीवनमा चाहिँ अहिलेको जीवन उद्धार भइसकेको व्यक्तिहरूले चाहिँ होइन जुन चाहिँ आत्मामा जिएर होइन वचनको आधारमा जिएर होइन सिद्धतातर्फ चाहिँ हिँड्न होइन सिक्न हामी पर्दछ है। अन्त हरेक इसाईले चाहिँ होइन जुन चाहिँ यो जीवन जिउँदाखेरि सङ्घर्ष चाहिँ अनुभव गर्दछ होइन कि हामी उद्धार पाइसकेपछि सबै कुरा एकदम असल हुन्छ भनेर ग्यारेन्टी छैन। तर पक्कै पनि हामीले चाहिँ विभिन्न परीक्षाहरू सहनु पर्दछ, कष्टहरू सहनु पर्दछ, सङ्घर्ष हामीले गर्नु पर्दछ होइन। अन्त यो कुरा चाहिँ पावलले चाहिँ रोमीको पुस्तक 6, 7 र 8 अध्यायमा चाहिँ होइन वर्णन गरेको हामी पाउँदछौँ होइन। 6 अध्यायले चाहिँ हामी पापबाट अलग गरिएको छ भन्ने कुरा बताउँदछ। 7 अध्यायले चाहिँ होइन एउटा विश्वासीको सङ्घर्षलाई चाहिँ जुन चाहिँ त्यहाँ वर्णन गरेको छ। अन्त 8 अध्यायमा चाहिँ परमेश्वरको आत्माले हामीलाई विजय दिनुहुन्छ भनेर चाहिँ वर्णन गरेको छ है। अन्त येशू ख्रिस्टले पनि भन्नुभएको छ कि हाम्रो पवित्रकरण चाहिँ होइन उहाँको वचनद्वारा हो होइन। योहन्ना 15:3 उहाँले भन्नुहुन्छ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ होइन। अन्त योहन्ना 17:17 उहाँले फेरि भन्नुहुन्छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो है। त्यसैले प्रिय हो होइन हामीलाई क्रिस्टको उद्धारको खाँचो छ। तर साथसाथै उद्धार भइसकेपछि यो संसारमा जिउनको निम्ति हामीलाई परमेश्वरको वचनको पनि खाँचो छ है। अघि मैले भने त्यो बाटा चाहिँ काँचले बनेको थियो होइन। अन्त यो पुरानो करारको समयमा चाहिँ काँच चाहिँ होइन टिलिक्क टल्काएर चाहिँ होइन ऐनाको रूपमा चाहिँ प्रयोग गरिने थियो होइन। अन्त त्यहाँ काँचले त्यो बनाइएको कारणले चाहिँ पुजारीहरूले आफूलाई धोएपछि त्यो काँचको बाटामा हेरेर मैले राम्रोसँग आफूलाई धोएँ कि धोएन होइन भनेर चाहिँ होइन ऐनामा हेरे जस्तै हेर्न पनि सक्थे होइन। त्यसैले वचनले चाहिँ हामी पवित्र जीवन जिइराखेका छौँ कि छैनौँ भनेर हामीले त्यो वचन अध्ययन गऱ्यौँ भने त्यो वचनले चाहिँ हामीलाई प्रतिबिम्ब गरेर चाहिँ म यो कुरामा चाहिँ गलत रहेछु है, अथवा मेरो जीवनमा चाहिँ यो यो खोट रहेछ भन्ने कुरा चाहिँ वचनले बताउँदछ। अन्त हामीले चाहिँ त्यसलाई होइन वचनद्वारा नै सफा गर्न सक्छौँ है। अन्त हात र गोडा चाहिँ पुजारीहरूले धुन्थे। हातले चाहिँ हामीले के गर्दैछ भनेर चाहिँ प्रतिनिधि गर्दछ। अन्त घोडाले अथवा खुट्टाले चाहिँ हामी कसरी हिँड्दैछ भनेर चाहिँ प्रतिनिधि गर्दछ होइन। अन्त प्रायः बाइबलमा चाहिँ हिँड्नुले चाहिँ हाम्रो जीवनशैलीलाई चाहिँ प्रतिनिधि गर्दछ होइन। हामी कसरी जिउँदैछन् भन्ने कुरा चाहिँ त्यसले बताउँदछ। अन्त हजुरलाई याद छ कि छैन जुन येशू ख्रिस्टले चाहिँ पक्राइ हुनुभन्दा अघि आफ्नो चेलाहरूको खुट्टा धुनुभएको छ होइन, योहन्ना 13 अध्यायमा होइन। अन्त त्यो खुट्टा धुने क्रममा चाहिँ पत्रुसले चाहिँ भन्दछ अघि 9 र 10 होइन। सिमन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो घोडा मात्र होइन तर मेरो हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई घोडा बाहेक अरू कोही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ अनि तिमीहरू शुद्ध छौ तर सबै त
होइन है। यसको भन्नको अर्थ चाहिँ यो हो कि होइन, हामी उद्धार पाइसिकेको मान्छेले चाहिँ फेरि उद्धारको निम्ति होइन हामीले केही गर्नु आवश्यक छैन है। उद्धार त ख्रिस्टले गरिसिदिनु भएको छ होइन। हामीलाई जुन चाहिँ हाम्रो स्थानको हिसाबले शुद्ध हामीलाई पारिसिदिनु भएको छ। तर अब जुन हामी यो संसारमा हिँड्दाखेरि होइन, संसारको प्रभावले चाहिँ हामीलाई होइन जुन चाहिँ हाम्रो हिँडाइमा अशुद्ध पार्न सक्दछ। त्यसैले होइन त्यो हिँडाइको निम्ति हामीले चाहिँ वचनद्वारा चाहिँ धुवाई गर्नु पर्दछ होइन। उद्धार भइसिद्धेको मान्छेले चाहिँ फेरि आफूलाई उद्धारको निम्ति शुद्ध पार्न आवश्यक छैन। तर यदि उसले पाप गरेको खण्डमा उसले ख्रिस्टमा स्वीकार गर्न सक्छ, अन्त परमेश्वरले उसलाई क्षमा गर्नुहुन्छ होइन। पहिलो योहन्ना 1:7 र 9 पदले भन्दछ, तर उहाँ ज्योतिमा हुनुभयो चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ है। त्यसैले हामी ज्योतिमा हिँड्छौँ, तर कतै हामीले पाप गरिहाल्यो भने हामीले परमेश्वरको अगाडि स्वीकार्छौँ, त्यो पापलाई लुकाउँदैनौँ भने परमेश्वरले त्यो पाप हामीलाई क्षमा गरिदिनुहुन्छ होइन। तर हामीले पापहरू लुकाउँछौँ भने त्यसले चाहिँ हामीलाई चाहिँ आशिष गर्दैन, किनकि हित उपदेश 28 अध्यायको 13 पदले भन्दछ, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ है। अमेन भन्नुहुन्छ यो कुरालाई है, अमेन है। अन्त हामी कृपा पाएका व्यक्तिहरू हौँ होइन। अन्त हाम्रो पापहरू हामी लुकाउँदैनौँ, तर परमेश्वरमा चाहिँ हामी स्वीकार गर्छौँ। हुन्छ, आज हामीले सिकेको कुरा होइन, जुन ढोका अथवा द्वारले चाहिँ ख्रिस्टलाई प्रतिनिधि गर्दछ, अन्त त्यो वरिपरि घेरा राखेको जुन चाहिँ पर्खाल होइन थियो, अन्त एउटा मात्र ढोका थियो होइन। त्यो ढोका एउटा मात्र भएकोले चाहिँ कि ख्रिस्ट मात्र होइन जुन परमेश्वरमा जाने ढोका हुनुहुन्छ, ख्रिस्टबाट एउटै बाटो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अन्त जुन त्यो ढोका प्रवेश गरेपछि जुन चाहिँ वेदी थियो, त्यो वेदीले क्रुसलाई चाहिँ प्रतिनिधि गर्छ। अन्त त्यो वेदीमा चढाइने जुन चाहिँ बलिदानलाई चाहिँ ख्रिस्टको बलिदानलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त साथसाथै त्यो वेदीमा बल्ने आगो होइन, परमेश्वरबाट स्रोत भएको आगो होइन, जसद्वारा हामी सेवा गर्छौँ होइन। अन्त त्यो झिल्का होइन, मानिसको आफ्नो प्रयास होइन, आफूले बनाउन उत्पादन गर्न खोजेको आगो त्यो झिल्का होइन। अन्त हामीले यो कुरा सिक्यौँ कि हामीले चाहिँ होइन जुन आफ्नै प्रयासले चाहिँ परमेश्वरको सेवा गर्न सक्दैनौँ होइन, तर परमेश्वरमा हामी भरोसा गरेर उहाँको सेवा गर्छौँ होइन। र साथसाथै हामीले अन्तिममा चाहिँ बाटा सम्बन्धमा होइन, त्यो काँचको बाटा जसमा पानी थियो, त्यसले चाहिँ हाम्रो पवित्रकरण होइन, हाम्रो जुन चाहिँ क्रिस्टमा जिएको हिँडाइलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त त्यो पानीले चाहिँ हामीलाई त्यो हिँडाइमा जुन चाहिँ संसारको पापबाट शुद्ध गराउँदछ भन्ने कुरा पनि हामीले सिक्यौँ होइन। अन्त हामी आउने अर्को क्लासमा चाहिँ अर्को हप्ता चाहिँ हामीले जुन त्यो पालमा भएको अरू भागहरूको बारेमा अध्ययन गर्छौँ। विशेष गरी त्यो पवित्र स्थान, महापवित्र स्थान र त्यो जुन चाहिँ महापवित्र स्थान र पवित्र स्थानलाई विभाजन गर्ने पर्दा, अन्त त्यसपछि त्यो महापवित्र स्थानमा भएको जुन चाहिँ करारको वेदी है, र साथसाथै करारको सन्दुक माफ गर्नुहोस्, र साथसाथै जुन चाहिँ त्यहाँ जुन चाहिँ बनाइएको स्वर्गदूतको आकारहरू र जुन चाहिँ कृपाको वासस्थानको बारेमा पनि हामी हेर्नेछौँ। हुन्छ, हामी आजको क्लासलाई चाहिँ प्रार्थना गरेर यहीँ अन्त गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको क्लासको निम्ति।
अन्त जुन यो पुरानो करारको पालले हामीलाई कति धेरै कुराहरू सिकाउँछ हजुरको बारेमा, है। हामी यसको निम्ति धन्यवाद दिन्छौँ र हामीले यो कुरा बुझ्छौँ कि मुक्ति र उद्धार हजुरबाट मात्र आउँदछ, अरू कुनै जुन चाहिँ उपाय छैन। अन्त यदि मानिस परमेश्वर कहाँ जान चाहन्छ भने एउटै ढोका येशू ख्रीष्टबाट प्रवेश हुनु पर्दछ। अन्त यो कुरा हामी बुझेका छौँ, अन्त अरूलाई पनि बुझाउनमा हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै प्रभु हामीले यो कुरा पनि बुझ्यौँ कि हजुरको त्यो क्रुसको बलिले प्रभु हामी पापबाट मुक्त भएको छौँ। हामी प्रति पाप भएको पापको न्याय चाहिँ प्रभु हजुरको क्रिस्टको रगतको बगाइले हटाइएको छ भन्ने कुरा हामी बुझ्छौँ। यसको निम्ति हामी धन्यवाद दिन्छौँ। अनि साथसाथै प्रभु हामी हजुरको सेवा गर्दाखेरि हाम्रो आफ्नो प्रयासद्वारा, हाम्रो मानवीय सोच, हाम्रो प्राकृतिक बल शक्तिद्वारा होइन, तर प्रभु हामी हजुरमा भरोसा गरेर, हजुरमा विश्वास गरेर हजुरको सेवा गर्न चाहन्छौँ। हाम्रो आफ्नो तरिकाले होइन, तर हजुरको तरिकाले, हजुरको इच्छा अनुसार हामी गर्न चाहन्छौँ। र साथसाथै हामी धन्यवाद दिन्छौँ प्रभु हजुरको वचनको निम्ति, जसले हामीलाई यो संसारमा रहँदाखेरि जुन चाहिँ पापको अशुद्धताबाट धोइदिन्छ प्रभु हाम्रो दैनिक जीवनमा। अन्त हामीलाई प्रभु हजुरको वचन अध्ययन गर्न सिक्नुहोस् कि हामीले वचनमा हामीले हाम्रो रूपलाई देख्न सक्छौँ, हामी कुन ठाउँमा गलत बाटो हिँडिरहेको छ, गलत कुराहरू गरिरहेको छ। अन्त त्यो वचनले हामीलाई देखाउँदछ, अनि त्यो वचनले हामीलाई सच्याउँदछ पनि प्रभु। हामी यसको निम्ति धन्यवाद दिन चाहन्छौँ प्रभु। अन्त यी कुराहरू हामी सैद्धान्तिक हिसाबले मात्र सिक्दैनौँ, तर हामीलाई व्यवहारिक हिसाबले यी कुराहरू लागू गर्नमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी सबैलाई हजुरको हातमा राख्छौँ, हामीलाई आशिष गर्नुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, हामी क्लास यहीँ नै अन्त गर्छौँ। अन्त हजुरलाई जानकारी कि हजुरले अहिलेसम्म क्विज र होमवर्क बुझाउनु भएको छैन भने हजुरले बुझाउनुहोस् भनेर म अनुरोध गर्छौँ। हुन्छ, हामी फेरि भेट नभएसम्म म, मेरो श्रीमती, मेरो सम्पूर्ण परिवारतर्फबाट हजुरहरू सबैलाई धेरै शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरलाई आशिष गरौँ। जय मसीह।